नमस्कार। आज अन्तर्राष्ट्रिय राजनीति जसले नेपालको आन्तरिक राजनीति र दक्षिण एसियाको समग्र राजनीतिलाई तरङ्गित बनाइदिएको छ, विश्व राजनीतिलाई पनि तरङ्गित बनाइरहेको छ, त्यही विषय उप यहाँहरू समक्ष चर्चा गर्न गइरहेको छु, अर्थात् अफगानिस्तान। यहाँभन्दा 3 महिना अगाडि नै मैले अफगानिस्तानको बारेमा एउटा भिडियो यही च्यानलमा पोस्ट गरिसकेको छु र त्यहाँ भनिए जस्तै जस्तै परिस्थिति अहिले विकसित भएको छ। यसमा पहिले चाहिँ यसको क्रमबाट म सुरु गर्न चाहन्छु। यो अलिकति इतिहासको संक्षिप्त चर्चा गर्नै पर्ने भयो। यद्यपि अफगानिस्तानको इतिहास भने त अब बुद्ध पहिले अब कम्बोज कान्दारदेखि अब महाभारत कालदेखिको छ, तर म चाहिँ 20औं शताब्दीको अन्त्यतिरबाट तेस्रो चौथाइबाट यसको इतिहासको चर्चा गर्न गइरहेको छु र यो अहिलेको लागि सान्दर्भिक पनि छ। सबै कुरा यहाँ चर्चा गरेर साध्य पनि लाग्दैन। र सबभन्दा पहिले जुन 1950 को दशकदेखि कम्युनिस्टले जसरी पूर्वी युरोप, मध्य एसियामा पहिलो विश्वयुद्ध पछाडि र अरू देशहरूमा पनि 3-4 वटा मोडेलबाट तख्ता पलट गर्दथे। जस्तो सेनामै आफ्ना घुसपेठिया पठाएर, जसलाई अडिटवादी फर्मुला पनि भनिन्छ, सेनामै आफ्ना घुसपेठिया सेनाहरू निर्माण गरेर सेनाद्वारा तख्ता पलट गर्ने, अर्थात् विदेशी सेना आएर अथवा चाहिँ बलात् कम्युनिस्ट शासन स्थापना गर्ने, यी मोडेलहरू थिए। त्यही मोडेलमध्ये रुसले यो जुन अफगानिस्तान थियो, अफगानिस्तान लामो समयदेखि धेरैवटा साम्राज्यको बफर जोनमा रहिरहेको, एकातिर रसियन साम्राज्य, एकातिर चिनिया साम्राज्य, हान साम्राज्य, एकातिर अटोमन साम्राज्य, अटोमन भने टर्किस अहिलेको, अनि एकातिर पर्सिया पनि साम्राज्य थियो। धेरै अब भारतसम्म पनि पर्सियनहरू आएकै हुन्, उता पनि पर्सियनहरूले धेरै जितेका हुन्। अनि दक्षिणमा ब्रिटिस साम्राज्य जो अहिलेको भारतमा थियो, यी सबैको एउटा बफर जोनको रूपमा रहेको थियो अफगानिस्तान। त्यसको स्ट्याटसलाई परिवर्तन गर्दै रुसले त्यहाँका राजा जाहिर शाहलाई सेनाबाटै विद्रोह गराएर र त्यो विद्रोहलाई कम्युनिस्ट पार्टीहरूले सहयोग गरेर तख्ता पलट गरेपछि अनि त्यस पछाडिको परिस्थितिलाई धान्नका लागि उसले आफ्नो सेना पठायो। अर्थात् 1979 मा रुसले सेना पठाएपछि अहिलेको यो जुन अफगानिस्तानको अस्थिरता र विदेशी हस्तक्षेपको चाहिँ अध्याय सुरु भएको हो। र त्यो अफगानिस्तानको बफर स्ट्याटसलाई चुनौती दिएर रुसले एक किसिमले छुट्टै बाहिर सोभेरियन राष्ट्र पनि देखिने तर आफ्नो डोमेनको राष्ट्र बनायो अफगानिस्तानलाई, कम्युनिस्ट राष्ट्र। र त्यसलाई चुनौती दिनका लागि तत्कालीन पाकिस्तान र अमेरिका सहितले त्यहाँ मुजाहिद्दिन खडा गरेर त्यसको विरुद्ध लड्नलाई उक्साए। दुईटा किसिमले उक्साए। एउटा मुजाहिद्दिन चाहिँ इथनिक ग्रुपबाट, जस्तो उज्बेक चाहिँ ग्रुपहरू छन्, पश्तुन ग्रुपबाट। अर्को चाहिँ पुरै इस्लामिक मिलिसिया निर्माण गरेर मुजाहिद्दिनहरूलाई अगाडि बढाए। मैले यसको बारेमा शैतानमा सास फुक्ने काम अमेरिका र पाकिस्तानले नै त्यतिखेर गरेको हो भनेर धेरै टिप्पणी पनि गरेको छु। त्यो अगाडि बढेपछि एकातिर रुस र काबुलको चाहिँ कम्युनिस्ट शासन, अर्कातिर त्यसको विरुद्धमा जातीय र इस्लामिक मुजाहिद्दिनहरू। त्यो सङ्घर्ष चल्दै गर्दा रुसलाई पनि धेरै ठुलो क्षति भएपछि जब रुस त्यहाँबाट बाहिरिएपछि त्यतिखेरसम्ममा त्यहाँ ती मुजाहिद्दिनहरूबाट एउटा सत्ता सञ्चालन गर्न अफगानिस्तानको देशी भर्सन निर्माण भएको थियो। तालिबान
अर्को चाहिँ अन्तर्राष्ट्रिय नेटवर्किङ गरेर अरू ठाउँमा पनि यस्तै प्रकारको इस्लामिक रिभोल्युसन गर्नुपर्छ, सरिया कानुन लगाउनुपर्छ, यो न कम्युनिस्ट न प्रजातान्त्रिक प्रणाली भन्ने एउटा अल-कायदा निर्माण भइसकेको थियो। त्यसका अब अल-कायदाका हेड ओसामा बिन लादेन थिए, अब मुल्ला उमर तालिबानका थिए, प्रमुख थिए। तर अल-कायदा र तालिबान मिलेर जब त्यहाँको कम्युनिस्ट शासनलाई को तख्ता पलट गरिदिए, त्यस पछाडि सरिया कानुनमा आधारित तालिबानको शासन अल-कायदा त्यसको पार्श्व शासकको रूपमा स्थापित भयो। र त्यो यति आततायी, यस्तो चाहिँ मध्ययुगीन र बर्बर शासन थियो भनी साध्य छैन। त्यसका बारेमा सबैले जानकारी छन्। जब अमेरिकामा त्यही अल-कायदाले आक्रमण गर्यो, 7/11 ट्विन टावरमा आक्रमण गर्यो, त्यस पछाडि अमेरिकाले आफैले निर्माण गरेको मुजाहिदिनबाट विकसित भएको अल-कायदा र तालिबानमाथि जाय लाग्नुपर्ने बाध्यात्मक स्थिति आयो अमेरिकाका लागि। त्यस पछाडि त्यतिखेरको तालिबानलाई पनि अमेरिकाले पनि अब मान्यता दिएको थिएन, धेरै देशहरूले मान्यता दिएको थिएन, रुसले पनि मान्यता दिएको थिएन। एकाध इस्लामिक देशहरूले मान्यता दिएर एउटा कम्युनिकेसनको स्थिति मात्रै निर्माण गरेका थिए त्यो शासनसित। त्यस पछाडि त्यसलाई नष्ट गर्नका लागि उसले जुन हस्तक्षेपकारी भूमिकामा आयो, त्यहाँ डेमोक्रेटिक सिस्टम तर कठपुतली सरकार निर्माण गरियो र तालिबानमाथि र अल-कायदामाथि अमेरिकनहरूको र उसका सम्बद्ध राष्ट्रहरूको कारबाही सुरु भयो। अहिले आएर अब लामो समय पछाडिसम्म त्यहाँ अल-कायदा र अमेरिकनहरूको, अल-कायदा लगभग सकिसकेको थियो, अल-कायदा बिना तालिबान मात्रै विद्रोहमा सक्रिय भइरहेको अवस्था थियो। र त्यो तालिबान र अमेरिकनहरूको चाहिँ लामो समयसम्म त्यस्तो उल्लेख्य युद्ध चाहिँ अर्थात् भिडन्त भइरहेको अवस्था थिएन, नोमिनियल भिडन्त मात्रै भइरहेको थियो। र अहिले अचम्मको विषय के छ भने सबै तालिबानहरूसित यत्रो राज्यसित मात्रै हुने हात हतियारहरू कसले आपूर्ति गर्यो, गोलीगट्ठाहरू कसले आपूर्ति गर्यो, यसको बारेमा बडो अनुत्तरित प्रश्नहरू चाहिँ नै छन्। रुसले पनि त्यसरी आपूर्ति गरेको देखिँदैन, अब चाहिँ पाकिस्तानले पनि आपूर्ति गरेको देखिँदैन। फेरि सबै हात हतियारहरू बढी अमेरिकनै छन्। यो बडो गजबको अवस्था छ। र जुन दिन अमेरिकाले त्यहाँ छोड्यो, 20 वर्ष बस्दाखेरि पनि अफगानिस्तानको आर्मीलाई त्यत्रो लडाका क्लानहरू भएको क्षेत्र, अफगानहरू त लडाका हुन्, यमनी अफगानीहरू भनेको चाहिँ चौलानी मात्रै खाएर भए पनि लडिराख्ने जातको रूपमा चिनिन्छ संसारमा। त्यत्रो लडाका चाहिँ हरू भएको मुलुकमा यसरी तालिबानलाई नियन्त्रण गर्न सक्ने सेना त्यहाँ विकसित भएनछ। त्यहाँको राजनीतिक नेतृत्व कस्तो, बडो अद्भुत लागेको छ। र जब अमेरिकाले छोड्ने निर्णय गर्यो, त्यतिखेरै चाहिँ लगभग थाहा थियो कि तालिबानले अब कुनै न कुनै दिन अफगानिस्तान कब्जा गर्छन् भन्ने लगभग त्यसको आहट सुरु भइसकेको थियो 3-4 महिना अगाडि नै। र तालिबानले त्यसलाई कब्जा गर्नु भनेको त्यसका विभिन्न डाइमेन्सन, खास गरिकन संसारमै इस्लामिक आतंकसित सम्बन्धित अथवा इस्लामिक इन्सर्जेन्सीसित सम्बन्धित मुद्दाहरूले कुन स्वरूप ग्रहण गर्लान् र त्यसले दक्षिण एसिया, मध्य एसिया, चीन, रुसमा कस्तो असर पर्ला भन्ने व्यापक रूपमा चासो थियो। अमेरिका त दूरदरारमा छ, अल-कायदा सकिसक्यो। अब हमिद कारजाईकै शब्द सापट लिने हो भने चाहिँ खाडी क्षेत्रमा गएर अल-कायदासित गोप्य वार्ता अमेरिकनहरू गर्ने, अनि काबुलमा चाहिँ अल-कायदा भन्न आएछ तालिबानसित, अनि काबुलमा चाहिँ काबुलको सरकार तालिबानसित युद्ध गर्ने भनेर एकचोटि असन्तुष्टि व्यक्त गरेका थिए हामिद कारजाईले। यो लगभग त्यस्तै स्थिति देखिएर अहिले आतंकवादी हमला, अब अल-कायदा पनि सकिया छ, तालिबानले अमेरिकाको विरुद्ध कुनै हमला नगर्ने, तालिबानको सत्तासित अमेरिकालाई खास आपत्ति नहुने, तर त्यसको वरिपरि
जुन इस्लामिक इन्सर्जेन्टहरू छन्, मुस्लिम इन्सर्जेन्टहरू, त्यसमा त्यसको प्रभाव परेर ती इन्सर्जेन्टहरू चाहिँ इस्लाम धर्मको लागि र इस्लाम संस्कृतिको लागि लड्ने भएको हुनाले हामीहरूले समर्थन गर्नुपर्छ भन्ने मान्यतामा तालिबान अगाडि बढ्यो भने त्यसको सबभन्दा पहिलो असर भारतमै पर्छ। अब त्यसको असर कुनै न कुनै किसिमले पाकिस्तानलाई पनि पर्छ, किन जति जे भने पनि भारत र पाकिस्तानको जति दुश्मनीपूर्ण सम्बन्ध भए पनि पाकिस्तानमा पनि त सत्तामा चाहे मुस्लिम लीग होस्, चाहे पाकिस्तान पिपुल्स पार्टी होस्, चाहे इमरानको पार्टी तहरिके इन्साफ होस्, कुनै पनि पार्टी सत्तारूढ हुँदाखेरि पनि तालिबान अथवा अलकायदा मोडलको इन्सर्जेन्टहरूसित त उनीहरूको खास सहमति नहुने स्थिति छ। उनीहरू पनि त अब स्वतन्त्र प्रजातान्त्रिक प्रणालीमा अभ्यास गरेको धेरै भइगयो। अब त्यो सरिया कानुनहरू लगाउने र त्यस्तो प्रकारको इस्लामिक स्टेट बनाउने पक्षमा त ती पार्टीहरू पनि रहन्नन्। त्यसकारण पाकिस्तानमा पनि एक किसिमको दबाब हुन्छ र सबभन्दा पहिलो दबाब हुन्छ। त्यो दबाब फेरि इरानमा अर्को किसिमको दबाब हुन्छ। इरान सिया बहुल चाहिँ मतलब राष्ट्र हो र यो तालिबानको चाहिँ निर्माण कसरी भएको छ भने 18औं शताब्दीमा जब साउदी अरेबियामा ओहाबी चाहिँ मुभमेन्ट सुरु भयो, त्यो भनेको सुन्नी मुसलमानलाई, सुन्नी इस्लामलाई पहिलेकै स्वरूपमा, खलिफातको स्वरूपमा पुनर्जागृत गर्ने एउटा ओहाबी मुभमेन्ट सुरु भयो र यसले चाहिँ 200 वर्षमा ठुलो कट्टरताको परिवेश संसारका इस्लामहरूमा निर्माण गरिरहेका छ, सुन्नी इस्लामहरूमा। त्यसकारण त्यो ओहाबी मुभमेन्ट भनेको सियाहरूका लागि पनि निषेधात्मक मुभमेन्ट हो। त्यो अवस्थाले यो तालिबान चाहिँ बढी ओहाबी यो पुनर्जागरणको मुभमेन्टसँग बढी सम्बन्धित छन्, इस्लामिक पुनर्जागरण अथवा ओहाबी मुभमेन्टसँग बढी सम्बन्धित छन्। त्यसले गर्दाखेरि इरानमा पनि एक प्रकारको दबाब सुरु हुन्छ। अब रुस र मध्य एसिया जुन पामिर पठारका वरिपरिका गणतन्त्रहरू छन्, ताजिकिस्तान, उज्बेकिस्तान, तुर्कमेनिस्तान, यिनीहरूमा पनि कजाकस्तान, यिनीहरूमा पनि छ। यिनीहरू पनि चाहिँ अलग किसिमको एउटा टोलरेन्ट संस्कृतिमा अगाडि बढिरहेका राष्ट्र हुन्। यो मुस्लिम फन्डामेन्टलिजममा यिनीहरू पनि बस्न सक्ने अवस्था छैन। धेरै लिबरल परिस्थिति छ त्यहाँको, त समाज पनि त्यस्तै किसिमको छ। अब रसियालाई पनि चेचनिया लगायतका धेरै ठाउँहरूमा असर पर्छ, कश्यप सागर क्षेत्रमा असर पर्छ, अजरबैजानदेखि लिएर सबै ठाउँमा। भने चीनलाई पनि सिन्जियाङ क्षेत्रमा असर पर्छ। भारतलाई त यसै पनि अब त्यो इन्डियन मुजाहिदिनदेखि लिएर धेरैवटा आउटफिटहरू चाहिँ त मुस्लिम आतङ्कवादसँग सम्बन्धित छन्। भारतमा एक किसिमको गजवा हिन्दको जिहाद चलि पनि रहेको छ। त्यसमा भारतलाई पनि धेरै अप्ठ्याराहरू पर्छन्। नेपाल भारत बोर्डरमा अहिले जस्तो प्रकारको इस्लामिक एक्टिभिटिजहरू बढिरहेका छ, त्यसले गर्दा नेपालका चाहिँ मतलब रैथाने मुसलमानको चाहिँ पहिचानमा समस्या एकातिर पर्छ भने नेपाल भारतमा क्रस बोर्डर आतङ्कवादको परिस्थिति र पनाह लिने परिस्थिति अथवा लुक्ने छिप्ने परिस्थिति पनि निर्माण हुन्छ। अब बङ्गलादेशमा पनि त्यो निर्माण हुन्छ, बङ्गलादेशमा पनि त्यो समस्या छ। त्यहाँदेखि लिएर संसारभरि नै यसको बडो ठुलो चाहिँ इम्प्याक्ट पर्ने स्थिति छ। तर त्यो सबैले यो क्षेत्र अस्थिर हुन्छ। रुसलाई समस्या पर्छ, चीनलाई समस्या पर्छ, भारतलाई पर्छ, पाकिस्तानलाई पर्छ, इरानलाई पर्छ। यी सबैलाई समस्या पर्दा अमेरिकालाई चाहिँ कम समस्या पर्ने देखिन्छ। त्यसकारण एउटा सोचेर बुझेर यो क्षेत्रलाई एक किसिमको काउसो, राजनीतिक काउसो निर्माण गरिदिने, सांस्कृतिक काउसो निर्माण गरिदिने र आफू चाहिँ एकदम पिसफुल्ली बाहिर निक्लिने डिजाइनमा त कदाचित अमेरिका थिएन भनेर मैले पहिले पनि शङ्का गरेको हो, अहिले पनि शङ्का गर्छु। तर अहिले लास्टमा आएर कस्तो परिस्थिति आयो भने जो अमेरिकाले सुरुवात गरेको मुजाहिद्दिनबाट निर्माण भएको तालिबानलाई चाहिँ अब रुसले आजै मात्रै प्राप्त समाचार अनुसार रुसले चाहिँ राजदूतावास पनि बन्द नगर्ने र अफगानिस्तानलाई डिल गर्ने पुरै बेडा उठाए जस्तो स्थिति देखियो। चीनले पनि अब सहकार्य गर्ने भनेर वक्तव्य दिइसकेको अवस्था छ। भारत अहिले पनि मौन छ र भारतका चाहिँ
त्यहाँ जति राजनैतिक कूटनीतिज्ञहरू छन् तिनीहरूलाई इभ्याकुएट गर्ने प्रक्रियामा भारत लागिसकेको छ र भारतेली नागरिकलाई पनि त्यहाँबाट इभ्याकुएट गर्ने प्रक्रियामा लागिसकेको छ। अहिले कमर्सियल फ्लाइट सबै बन्द भएको अवस्था छ अफगानिस्तानमा। त्यो अवस्थामा चार्टर फ्लाइटहरू र भारतेली सेनाका फ्लाइटहरू लिएर गएर तिनलाई इभ्याकुएट गर्नलाई भित्रभित्रै चाहिँ अब तालिबानसित एक किसिमको नेगोसिएसन गर्नुपर्ने परिस्थितिमा भारत पनि पुगिसकेको छ र भारतका पक्षमा पनि आफू सहयोगी र सकारात्मक हुने भनेर तालिबानले वक्तव्य त जारी गरिसकेका छन् अहिले र भारतले त्यसको बारेमा कुनै पनि नकारात्मक वक्तव्य चाहिँ जारी गरेको छैन। यद्यपि भारतेली गैर सरकारी सञ्चार माध्यमहरू त्यसप्रति अलिकति बढी नै आक्रामक देखिएका छन्। त्यसले कदाचित त्यहाँ बसेका नेपाली भारतीय अथवा चाहिँ मतलब सिङ्गली कोही पनि गैर मुस्लिमहरूको जीवनमा नकारात्मक असर नपरोस् यसको चाहिँ कामना मात्रै गर्न सकिन्छ अहिलेको अवस्थामा। र तालिबानले अब कस्तो अब अर्को प्रसङ्गमा जाउँ। बडो अघि मैले यो इन्ट्रेस्टिङ कुरा गरेँ यहाँहरू समक्ष कि अमेरिकाले सास फुकेको शैतान अन्तिममा हुँदै हुँदैखेरिले रसियाको संरक्षकत्वमा पुग्यो। कस्तो चाहिँ अब यसलाई भनिन्छ के अरे अब त्यो बुमर्याङ, अमेरिकालाई बुमर्याङ गर्यो। यति बुमर्याङ गरे पनि अमेरिका के भने त्यहाँको सेनालाई एकदम क्वाइटली बाहिर निकालेर यो क्षेत्रलाई एउटा दीर्घकालीन घाँडो चाहिँ सल्काइदिएको अवस्थामा त कदाचित योजनाबद्ध हिसाबले अगाडि बढेको होइन भन्ने चाहिँ शङ्का गर्ने ठाउँ छ। यद्यपि यो षड्यन्त्रको थ्योरी पनि हो एक किसिमले। अब अर्को पक्षमा गरौँ। अब अमेरिकाको यसलाई हार भनेर नेपालमा धेरै उत्सव मनाइएको छ। अब मलाई यो अनौठो पनि लागेको छ यो के हो भनेर। र एक किसिमले अमेरिकाकै अपोजिसन भनेको ट्रम्पले चाहिँ सर्वनाक हार पनि भनेका छन्। तर अमेरिकाको ओभरअल हिजो बेलायतको पनि त्यस्तै त्यस्तै प्रतिक्रिया आयो र एकजना मैले नाम बिर्सेँ एकजना एमपीले त्यही कुरा गरेका छन्। अफगानिस्तानका लागि पहिलेका चाहिँ राजदूत सर निक्नेले पनि त्यही कुरा गरेका छन्। यो सर्वनाक हार हो भनेर ट्रम्पले पनि त्यही कुरा गरेर बाइडेनको राजीनामा मागेका छन्। अब यो परिस्थितिलाई इरानको अपरेसन डेजर्ट स्टर्म अपरेसन इगल क्लसित चाहिँ हामीहरूले जोडेर हेऱ्यौँ भने जो अमेरिकाका 49 जना कूटनीतिज्ञहरूलाई इरानमा इस्लामिक क्रान्ति भएपछि बन्धक बनाइएको थियो। ती बन्धक बनाइएकालाई छुडाउन चाहिँ तत्कालीन राष्ट्रपति जिमी कार्टर सफल भइरहेका थिएनन्। उनले अपरेसन इगल क्ल गरे, सैनिक अपरेसन गर्दा पनि सफल भएका थिएनन्। त्यस पछाडि अमेरिकनहरूमा एक किसिमको डिप्रेसनको परिस्थिति निर्माण भएको थियो। एकदम हतोत्साही भएका थिए अमेरिकी जनताहरू र त्यही कारणले एक निर्वाचन पछाडि कार्टरले हार्नु पर्यो र रेगनको उदय भयो। रेगनले अमेरिकनकै भाषामा भन्ने भने अमेरिकन प्राइडलाई संसारमा अर्को अध्यायमा पुर्याइदिए। अहिले बाइडेन प्रशासनमा पनि यो अध्यायले अमेरिकनहरूलाई एक किसिमको डिफेन्सिभ बनाएको र कार्टरकै पालाको स्थितिमा महसुस गरेको पनि धेरैको व्याख्या छ र अमेरिकाभित्रै पनि त्यस्ता राजनीतिक टिप्पणीहरू भएका छन्। बेलायतमा पनि ती राजनीतिक टिप्पणीहरू भएका छन् र जसरी ट्रम्पले बाइडेनको राजीनामाको माग गरेका छन् त्यसले अब अमेरिकामा नयाँ रेगनको खोजी पनि हुन सक्ने सम्भावनालाई उजागर गरेको छ र अमेरिकाको बारेमा। अब अर्को चाहिँ अब केही प्रश्नहरू छन्। अब भारतको अवस्था के होला? भारतको बारेमा पनि धेरै खिसिट्युरीहरू सार्वजनिक सञ्जालहरूमा देखिए। भारतको त्यहाँ ठुलो लगानी छ पहिली। अब भारतले अहिले त्यो लगानीलाई को बारेमा पनि केही बोलेको छैन। एकदम साइलेन्स डिप्लोमेसीमा भारत रहेको छ र मलाई लाग्छ भारतले सबै आफ्ना कूटनीतिज्ञ र आफ्ना जनताहरूलाई इभ्याकुएट गर्ने र त्यहाँका गैर मुस्लिमहरू जे जति शरणार्थीको रूपमा भारतमा आउँछन् तिनीहरूलाई नल्याइकन कुनै पनि एउटा तात्विक प्रतिक्रिया दिने अवस्था मैले देखेको छैन। तर भारतलाई ढाडसको कुरा के छ भने अब त्यहाँ रुस क्रियाशील हुने अवस्था देखियो। त्यस्तो सङ्केत रुसले दियो। दोस्रो कुरा अब रह्यो त पाकिस्तान
पाकिस्तानले त अब इमरान खानले दासत्वबाट मुक्ति गरे तालिबानलाई त भनेको छ, तर जति चाकरी गरे पनि इमरानलाई केही अनुकूल पनि तालिबान भोलि हुन्छ भन्ने परिस्थिति चाहिँ नै लाग्दैन। तालिबानले चाहे अनुसारको शासन पाकिस्तानमा हुन सक्दैन र तालिबान अगर अहिले उनीहरूको कमिटमेन्ट अनुसार देशभित्र मात्रै सीमित रह्यो भने त राम्रो, तर देशभन्दा बाहिर पनि तालिबानहरू गए भने त सबभन्दा पहिली बाहिर जाने ठाउँ भनेको मध्य एसिया भन्दा पनि मध्य एसियामा रुसले विथस्ट्यान्ड गर्छ चाहिँ त्यसको शिकार भनेको पाकिस्तानै हो। त्यसकारण पाकिस्तानमा पनि एक किसिमको डर त्रास निर्माण भएको छ। त्यो डर र त्रासबाट पार पाउन लागि अहिले पाकिस्तान मित्रताको अध्यायमा प्रवेश गरेर खोजिरहेको देखिन्छ। चीनले बडो ठन्डा किसिमले तालिबानसित सहकार्य गर्ने मात्रै भनिरहेको छ। चीनलाई पनि के छ भने रुसले अफगानिस्तान व्यवस्थापन गरिदियो भने उसलाई पनि ठुलो तसल्ली मिल्ने अवस्था देखिन्छ। अब कुनै देशमा यस्तो स्थिति आउँदो रहेछ कि विदेशले त्यसलाई व्यवस्थापन गरिदियो भने मात्रै, कुनै अर्को शक्तिले व्यवस्थापन गरिदियो भने मात्रै वरिपरिका राष्ट्र र अरू राष्ट्रहरूलाई शान्ति हुने अवस्था पनि आउँदो रहेछ। यो बडो अनौठो अध्याय हो, पाकिस्तानको बडो अनौठो उदाहरण पनि हो यो अहिले पाकिस्तान भन्न आएछ अफगानिस्तानको। अब यसमा अर्को प्रसङ्ग छ। अब म अलिकति अशरफ घानीको प्रसङ्गलाई यहाँ दोहोऱ्याउन अलिकति व्याख्या गर्न विश्लेषण गर्न चाहन्छु। अशरफ घानी एउटा राम्रो प्राज्ञ हुन्। उनको बायोडाटा हेर्ने हो भने बडो योग्यतम व्यक्ति देखिन्छन्, तर उनी अफगानिस्तानको जनतासँग भिजेर राजनीति गरेको र त्यहाँको राजनीतिक प्राणी चाहिँ नै थिएनन्। उनी एक किसिमले प्याराचुट प्रेसिडेन्ट थिए, प्याराचुटबाट उत्रेर प्रेसिडेन्ट भएको मान्छे अमेरिकनहरूको चाखमा। यो त सबैलाई थाहा भएकै विषय हो। र उनको प्राज्ञिक दक्षता हुँदाहुँदै पनि उनको राजनैतिक रूपले कुनै धरातल नभएको र राजनैतिक रूपले त्यत्रो ठुलो सङ्गठित पनि नरहेको अवस्थाका व्यक्ति भएको हुनाले तालिबानलाई उनले विथस्ट्यान्ड गर्न सकेनन्। यदि ती उनैले निर्माण गरेको कुनै एउटा अफगानिस्तानकै जनताहरूको पार्टी भएको भए सायद सेनाले पनि यति छिट्टै घानीको साथ छोड्दैन थियो, अरू सुरक्षा फौजहरूले पनि घानीको साथ यसरी छोड्दैन थियो होला। घानीको जनाधार र अफगानिस्तानको राजनीतिक आधार अत्यन्त कमजोर थियो। त्यसैले घानी अब प्रवासमा जान बाध्य भए र उनको त्योभन्दा अरू विकल्प थिएन। यसरी कुनै पनि राष्ट्रमा अर्को राष्ट्रले भूमिका खेलेर पनि कुनै नेता अथवा राज्याधिकारी स्थापित गर्नु पर्यो भने तीको माटोमा उम्रिएको राजनीतिक शक्तिभित्रै विकल्प खोज्नुपर्ने एउटा नयाँ उदाहरण मिसाल चाहिँ यसले साबित गरेर अफगानिस्तानको घटना घटेको छ। अब जे होस्, अफगानिस्तानमा राम्रो होस्, तालिबानले आफूले गरेका कमिटमेन्ट अनुसारको बाचाहरू पुरा गरून्। यद्यपि त्यहाँका महिला जुन अगुवाहरू छन् तिनीहरूलाई लिन्चिङ सुरु भएका भन्ने समाचारहरू आएका छन्। यो बडो दुर्भाग्यपूर्ण हो। र अन्तिममा एउटा टिप्पणी चाहिँ मैले गर्नै पर्छ अमेरिका र भारतको बारेमा। भारतले अमेरिकासित धेरैवटा सैन्य साझेदारीका सम्झौताहरू पनि गरेका छ, स्ट्राटेजिक एकअर्काको पूरकताका कुराहरू पनि हुन्। तर अहिले जुन भारत, अहिले मोदी प्रशासन जुन ठाउँमा आएर फसेको छ त्यो हेर्दाखेरि अमेरिकाले गुह्य इन्टेलिजेन्स चाहिँ भारतसित अफगानिस्तानको बारेमा सेयर नगरेको हो कि भनेर प्रश्न गर्ने ठाउँ देखिएको छ। अमेरिकाले पुरै नछाडिकनै तालिबानले यो हदसम्म अफगानिस्तान कब्जा गर्न सक्छन् भन्ने कुरामा भारत सूचित नभएको अथवा सचेत नभएको स्थिति देखियो। यदि ऊ सूचित र सचेत थियो भने अमेरिका पुरै त्यहाँबाट अमेरिका त्यो तालिबानहरूले सुरुको क्रियाकलाप गर्ने बित्तिकै र अमेरिकाले सेनाहरू पठाउन सुरु गर्ने बित्तिकै
आफ्ना कूटनीतिज्ञहरू, नागरिकहरू र त्यहाँबाट उद्धार गर्नुपर्ने अरू जति चाहिँ मानिसहरू थिए तिनीहरूलाई अहिले इभ्याकुएट गरिसकेको हुनु पर्थ्यो। त्यसको मतलब के हो भने अमेरिकनले छोडेर पनि घानीको प्रशासन अझै चल्छ र त्यहाँको सेनाले तालिबानलाई कन्टेन्ट गर्छ भन्ने एउटा भ्रममा भारत रहेको देखियो। यो भारतको इन्टेलिजेन्सको ठुलो फेलर हो। भारतको यो अफगानिस्तानलाई मूल्याङ्कन गर्ने जुन परिस्थिति थियो त्यसको फेलर हो। त्यत्रा एउटा अवधि परियोजना गरे र त्यति धेरै भारतेली त्यहाँ नागरिकहरू पनि रहेका, भारतको कान्दाहारमा त कन्सुलर पनि थियो, अफगानिस्तान र काबुलमा राजदूतावास थियो, अर्को पनि सायद कहीँ कन्सुलर छ र त्यो अवस्था त्यत्रो चाहिँ मतलब उसको उपस्थिति हुँदाखेरि पनि यतिसम्म हुन सक्छ भन्ने विषयको आकलन नलिनु भनेको चाहिँ मलाई अद्भुत लागेको छ। र अमेरिकनहरूलाई त यो थाहा थियो, थाहा नहुने कुरै थिएन। तर यति थाहा हुँदाहुँदै पनि भारतसित पनि त्यो इन्टेलिजेन्स रिपोर्ट र उनीहरूको त्यो जुन विश्लेषण हो त्यो विश्लेषण अमेरिकाले सेयर नगरेको स्थिति देखियो। त्यसैले मोदी प्रशासन अहिले अफगानिस्तानमा भएको परिस्थितिबाट धेरै डिफेन्सिभ छ। हुनसक्छ बाइडेन एडमिनिस्ट्रेसनका आफ्ना किसिमका डिफरेन्सेसहरू छन् मोदी प्रशासनसित। मोदी कन्जर्भेटिभ हुन्, यिनी चाहिँ लिबरल हुन्, डेमोक्र्याट हुन्। डेमोक्र्याटहरू जहिले पनि अलिकति कन्जर्भेटिभको विरुद्ध अनेक किसिमका हत्कण्डाहरू अपनाइरहन्छन्। अब त्यही हत्कण्डा अनुसार मोदी डिफेन्सिभ नै हुनु परोस् भनेर सायद अहिले इन्टेलिजेन्स सेयर नगरेको हो कि तर भारत जतिको संसारको सुपर पावर हुन्छु भन्ने सपना देख्ने राष्ट्रले यति कुरालाई कसरी अध्ययन गरेन मलाई चाहिँ बडो अचम्म लागेको छ। त्यसकारण भारत पनि जति देखिन्छ त्यो स्थितिमा नरहेको यसले चाहिँ आभास दिएको छ। अब उपरान्त यस्ता परिस्थितिहरूमा उसले गल्ती नगरोस्, किनभने हाम्रो पनि त्यहाँ रहेका नागरिकहरू, हाम्रा त्यहाँ रहेका अरू कुनै राष्ट्र मार्फत गएका कूटनीतिज्ञहरू सबैको जीवन चाहिँ भारतले गर्ने इभ्याकुएसनसित लगभग जहिले पनि जोडिएको छ। तपाईँले यमनमा भन्नुहोस् कि अरू ठाउँमा पनि ती कुरा जोडिएकै हुन्। त्यसकारण भारतले यो कुरो चाहिँ कमसेकम ठिक किसिमले अध्ययन गरेर इभ्याकुएसन सुरु गरेको भए नेपाल पनि अहिले नेपालीहरूको यो अहिलेको परिस्थिति निर्माण हुँदैन थियो। हरेक घरबाट जसको घरबाट त्यहाँ मानिसहरू गएका छन् ती हरेक मान्छे भयभीत छन्। यो परिस्थिति, यो दर्दनाक परिस्थिति हामीहरूले भोग्नु पर्दैन थियो र नेपालको सरकारको त परै जाओस्, पूर्णता पनि पाएको छैन। यसलाई अब के आलोचना गर्नु? बिपीका भाषामा भन्ने हो भने लगभग नेपालको सरकारी संयन्त्र मरेको घोडा जस्तो छ, यसलाई के चाहिँ चाबुक लगाउनु? तर भारत त बाँचेको घोडा थियो, ऊ पनि दौडिन सकेन। उसले चाहिँ त्यहाँका जुन मुक्तिग्राहीहरूलाई त्यहाँबाट इभ्याकुएट गरेर लिएर आउन सक्थ्यो र त्यो सँगसँगै नेपाली नागरिकहरू पनि आउँथे। भारतले यति अध्ययन नगर्नाले हामीहरूलाई पनि ठुलो असर परेको छ। त्यसकारण मैले यो टिप्पणी गरेको हुँ। आज अब तालिबानले गर्ने क्रियाकलाप, तालिबानलाई अन्तर्राष्ट्रिय समुदायले गर्ने रिकग्निसन, त्यस पछाडि उसले चाहिँ अन्तर्राष्ट्रिय इस्लामिक आतंकवाद प्रति उसले देखाउने रवैया, यसले चाहिँ उपरान्तको परिस्थिति निर्धारण गर्दै जान्छ। तर एउटा के भने अलिकति भरोसा गर्ने परिस्थिति चाहिँ के हो भने यो तालिबान प्रशासन चाहिँ अल-कायदा बिनाको तालिबान प्रशासन हो। यसले अलिकति परिस्थिति त 90 को परिस्थिति जस्तो हुँदैन कि भन्ने हो। र सँगसँगै अब अहिलेका जुन तालिबानका चाहिँ लिडरहरू छन् तिनीहरूले पनि त्यसबाट धेरै सिकेर अलिकति उदार परिस्थितिको शासन निर्माण गर्छन् कि पर्ख्यौँ। अब कम्तीमा पनि साउदी अरेबिया जतिको मात्रै भइदियो, युनाइटेड अरब इमिरेट्स त छोडिदिनुहोस्, साउदी अरेबियाको जतिको मात्रै शासन त्यहाँ भयो भने पनि हामी लगायत भारत, बङ्गलादेश, पाकिस्तान र मध्य एसिया, चीन सबैका लागि धेरै नै ठुलो चाहिँ उपलब्धि हुन्छ। यस्तै होस्, 1990 को जस्तो परिस्थिति निर्माण नहोस्। आजलाई यति, धन्यवाद।